बसेर प्रार्थना गरेर उत्साहित भइरहेको छ। तर क्रिस्चियन परिवारहरू चाहिँ निराश भएको छैन। सबै इन्डस्ट्री बन्द भएको छ, सबै बिजनेसहरू बन्द भएको छ, सबै राष्ट्रहरू बन्द भएको छ। परमेश्वरको सेवाकाई बन्द भएको छैन। जुमबाट पनि सेवाकाई निरन्तरता छ। आमेन। मानिसहरू बाँचिरहेको छ। प्रभुलाई त्यागेका मानिसहरू पश्चाताप गरेर फर्केर आइरहेको छ। नयाँ मानिसहरूले जुमबाट नै सुसमाचार प्रचार गरेर प्रभुमा ग्रहण गरिरहेको छ। प्रभुका छोराछोरीहरूले चाहिँ महान काम गरिरहेको छ। आत्तिएको छैन। यो बेलामा पनि त्यो हो क्रिस्चियनिटी। हरेक परिस्थितिमा पनि परमेश्वरको वचनले हामीलाई लड्नु र बाँच्नु र जिउनु र सिकाएको छ र सिकाउने छ। म तपाईहरुसँग म एउटा खण्डमा आज म लान चाहन्छु। त्यसबाट म तपाईहरुलाई परमेश्वरको वचनद्वारा त्यो समुद्रमा लान चाहन्छु, जुन समुद्रमा डुबेर तपाईले त्यहाँबाट हीरा निकाल्नुहुन्छ, जुन समुद्रमा डुबेर तपाईले त्यहाँबाट मोती निकाल्नुहोस् भन्न चाहन्छु। That's why I'm saying you all why I'm here. हामी यहाँ किन छौं भन्ने कुरालाई तपाईले प्रुभ गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई अनि हामी सबैकोमा बाइबल छ होला हैन? तपाई अनि हामी सबैकोमा बाइबल छ होला अगाडि। म पढिदिने छु तर तपाईहरुले त्यसलाई ध्यान दिएर सुनिदिनुहोस्। तर बाइबल चाहिँ खोल्नुहोस् है। बाइबल चाहिँ खोल्नुहोस्, खोल्ने प्रयास गर्नुहोस्, खण्डलाई भेटाउने प्रयास गर्नुहोस् भन्न चाहन्छु। तपाईहरु सबैजनाले मसँग लुकाको पुस्तक पहिलो कोरिन्थीको पुस्तक खोलिदिनुहोस्। तपाईहरु सबैजनाले मसँग पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायलाई खोलिदिनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय। पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय। पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय तपाईहरुले 26 बाट हेरिदिनुहोस् ल। म तपाईहरुसँग आज यसै विषयमा कुरा गर्न चाहन्छु। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 26 देखि लिएर हामी 31 पदसम्म पढ्ने छौं। यहाँ यसरी लेखेको छ, किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरै जना बुद्धिमान, धेरै जना शक्तिशाली र धेरै जना खन्दानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पर्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। 28 मा भन्छ, परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगिया कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशू तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा वृद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धारक बनाउनु भयो। हामी 31 पद हामी पढ्दैनौँ अहिले। तपाई अनि हामी सबैलाई यथावत कुरा थाहा भएकै कुरा हो। तपाई अनि हामी सबैजनालाई यथावत कुराहरूको जानकारी भएकै हो। परमेश्वरले तपाई अनि हामीलाई नभएर, तर तपाईहरु कतिजना चाहिँ क्रिस्चियन फ्यामिलीमा जन्मिनु भयो होला, कतिजना तपाईहरु फ्यामिलीलाई पछ्याएर प्रभुमा आउनु भयो होला। तर तपाईको आमा बाबालाई या तपाईको फ्यामिलीमा फर्स्ट प्रभुमा आउने को हुनुहुन्छ उहाँलाई सोध्नुहोस्। कस्तो अवस्थामा हामीले प्रभुलाई पायौं भनेर कहिले तपाईले आफ्नो फ्यामिलीलाई सोध्नु भएको छ? आमालाई, बुवालाई, कसद्वारा चाहिँ तपाईको परिवारमा परमेश्वरको महान वचनको सुरुवात भयो? तपाईको परिवारले उद्धार र मुक्ति पायो, तपाईको परिवारले छुटकारा पायो,
तपाईको परिवारले शान्ति पायो, तपाईको परिवारमा अनन्त जीवन प्रवेश भयो। तर कसबाट सुरु भएको, कारण कसरी भनेर कहिले तपाईले फ्यामिलीलाई सोध्नु भएको छ? छैन भनेदेखि सोध्नुहोस्। हरेकलाई परमेश्वरले उहाँको आफ्नै परिस्थितिबाट उठाएको हुन्छ। चाहे त्यो जवान होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो आधा वयस्क होस्, परमेश्वरले हरेकलाई उहाँले गिरेका र झरेका र मानिसहरूले गन्ती नगरेका ठाउँबाट उठाउनु भएको। त्यही लागि बाइबलले भन्छ है, त्यही लागि बाइबलले भन्छ यहाँनिर है, बुद्धिमान, शक्तिशाली र खानदानी त्यस्ता हामी थियौँ न, र त्यस्तो ठाउँबाट हामीलाई उचाल्नु भयो। किन भन्दा त ती बुद्धिमान आफूलाई सम्झिनेहरू चाहिँ लज्जामा परुन् भनेर। त्यही लागि तपाईँ अनि हामीले के जान्नुपर्छ भन्दाखेरि चाहिँ, तपाईँ अनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, बाइबलले भन्छ गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् भन्छ। गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। He that glories, let him glory in the God. गर्व गर्नेले प्रभुमा गर्व गरोस्। तर हामीले गर्व गर्ने कस्तो ठाउँ राखेको छु, कस्तो ठाउँ राखेका छौँ? म तपाईहरुलाई एउटा उदाहरण भन्न चाहन्छु। एक दिनको समय एउटा छोरा चाहिँ जहिले पनि आफू चाहिँ ठाट भएर, आफ्नो चाहिँ एकदम धनी, आफू चाहिँ एकदम गौरव भएर जहिले पनि सहरमा एकदम आफू चाहिँ खानदानको शानको भएर चाहिँ जहिले पनि बाटोमा हिँड्ने, बजारमा हिँड्ने, अनि मानिसहरूले चाहिँ उसलाई जहिले पनि निहाल्थ्यो, मानिसहरूले चाहिँ उसलाई जहिले पनि निहाल्थ्यो। तर त्यो केटा जहिले पनि शानको भएर हिँड्थ्यो अरे। अनि एक दिन एकजना मान्छे उसको सामु आयो अनि भन्यो अरे, नानी तिमी किन अरू मान्छेहरू भन्दा भिन्नै भएर हिँड्छौ, पुरा शानमा हिँड्छौ, पुरा आफूलाई देखाएर हिँड्छौ, पुरा आफूमा भएको प्रशस्त धन सम्पत्ति देखाएर तिमी हिँडिरहेको छौ। नानी किन तिमीले यस्तो गरेको भन्दाखेरि चाहिँ, मसँग प्रशस्त धन सम्पत्ति छ, मेरो बाउले कमाएको प्रशस्त धन सम्पत्ति छ, मेरो बाउले दिनुभएको प्रशस्त धन सम्पत्ति छ, त्यो सम्पत्तिको कारणले गर्दा म शानले जिरहेको छु। अनि त्यो मान्छेले उसलाई भनेछ, तिम्रो बाउले कमाएको प्रशस्त धनले तिमी शानले जिरहेको छौ, तर तिमीले चाहिँ कति कमाएको छौ भनेर सोधेछ। तर तिमीले चाहिँ कति कमाएको छौ? आमा र बाउले कमाएको प्रशस्त धनमा तिमी यहाँनिर शान देखेर हिँडिरहेको छौ, तर तिमीले चाहिँ कति कमाएको छौ भन्दाखेरि त्यो केटाले फर्केर फेरि कहिले पनि उसले आफ्नो शान देखाएन। तर आफूले त्यो मान्छेले भनेको कुराले चाहिँ उसको हृदयमा लागेको कारणले गर्दा त्यो केटाले आफ्नो माइन्डलाई चेन्ज गरेर उसले सोच्छ, आई निड टु डु समथिङ, आई हेभ टु डु समथिङ भनेर जब त्यो केटाले उसको हृदयमा कल्पना गर्छ, उसले सोच्छ मेरो बाउ र आमाको, मेरो बाजे बोजूको सम्पत्तिले मलाई नहुने रहेछ, तर मैले आफूले कमाएको सम्पत्तिले मात्रै मलाई प्राउडनेस गराउने रहेछ, इमानदारी दिने रहेछ, एउटा उच्च स्तरमा राख्ने रहेछ। तर मेरो आमा बाउले कमाएको सम्पत्तिले चाहिँ मैले आफूलाई चाहिँ माथिल्लो दर्जामा राख्न नसक्ने रहेछु भन्ने कुरा उसले थाहा पाएपछि आफ्नो सारा मन मस्तिष्क दिलो ज्यानले उसले मेहनत गर्न थालेपछि एक दिन उसले फेरि त्यही रुटमा शान देखाउँदै हिँडेछ। अनि फेरि त्यही मान्छे आएर सोधेछ, भाइ तिमी आज किन यस्तो शान देखाएर हिँडिरहेको छौ? म शान नदेखाए के देखाउनु त? म शानमा छु, मेरो आफ्नै पकुराको कमाइले म शानमा छु भनेर उसले भनेछ। त्यही लागि यहाँनिर बाइबलले भन्छ है, गर्व गर्नेले प्रभुमै गर्व गरोस्। Build your belief in God. Build your belief in God. Build your trust in God. Build your faith in God भन्छ। Do not believe on these worldly things. संसारका कुरामा विश्वास नगर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँ अनि हामीलाई उचाल्नुहुन्छ, परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ गिरेको ठाउँबाट उचाल्नु भएको, उचालेर चाहिँ हामी उहाँको महिमाको काम गर्नको निम्ति हो।
एक दिनको समय हरिण र उसको पाठलाई हरिणले खोलाको छेउ हरिणले आफ्नो पाठालाई चराइरहेको बेलामा अनि एक दिन एक्कासी त्यो हरिणको पाटा खोलामा झर्छ। जब त्यो हरिणको पाटा खोलामा झर्छ अनि त्यो हरिणको पाटा चाहिँ खोलामा झरेर पारिपट्टि जानु खोजिरहेको हुन्छ। अनि जब हरिणले उसको पाटा खोलामा झरेर चाहिँ पारिपट्टि जाँदै गरेको देख्छ अनि त्यतिखेर हरिणले आफ्नो अनुहार घुमाएर आँखा घुमाएर हेर्दाखेरि त त्यो हरिणको पाठालाई त गोहीले खानको लागि चाहिँ आइरहेको त्यो हरिणको माउले हरिणले देख्छ अनि त्यो पाठालाई गोहीले खाने आँटेको देख्छ। अनि उसले के गर्छ त आफू पनि त्यो खोलामा त्यहाँ हाम फालेको छ अनि उसले त्यो हरिणले आफूलाई पनि त्यो खोलामा हाम फाल्छ ताकि त्यो आफ्नो पाठालाई जोगाउनको निम्ति हरिण खोलामा फालन्छ ताकि त्यहाँ गोहीले उसलाई त्यो पाठालाई आक्रमण गर्न आँटेको हुन्छ। यस पश्चात जब गोही अनि पाठा अनि हरिण चाहिँ बीचमा पसिदिन्छ, गोही र पाठाको बीचमा हरिण बसिदिन्छ अनि त्यो पाठालाई छेकेर पारिपट्टि लाने कोसिस गरिरहेको हुन्छ। अनि जब त्यो हरिणले सोच्दा चाहिँ अब म नसक्ने रहेछु यसलाई छेकेर पाखा लानुको लागि, त्यस कारणले गर्दाखेरि हरिणले चाहिँ आफूलाई त्यही खोलाको बीचमा आफूलाई स्टप गर्यो अनि त्यो पाठा चाहिँ गइरहेको छ, हरिण चाहिँ त्यो खोलामै बीचमा स्टप गर्यो ताकि पछाडिबाट आएर गोहीले त्यो हरिणलाई आक्रमण गरियो। किन त्यो हरिणले चाहिँ आफ्नो पाठालाई छेकेर लाँदै बाटोमा बीचमा पुगेपछि चाहिँ छेक्नु छोडेर चाहिँ हरिण चाहिँ ती उभिरह्यो तर पाठा मात्रै गयो त? किन भन्दाखेरि चाहिँ हरिणले आफूलाई समर्पण गरिएको हुन्छ त्यो गोहीको मुखमा। अब तपाईले भन्नुहोस्, सोच्नुहोस् मनमा, त्यो हरिणले किन आफ्नो पाठालाई जोगाएर आफू चाहिँ त्यो गोहीको मुखमा पर्यो होला? अब तपाईको माइन्डमा यो आइरहेको होला त्यो हरिणले आफ्नो पाठालाई माया गर्छ भनेर, हैन? त्यो हरिणको चाहिँ आफ्नो एकलौता पाठा थियो भनेर तपाईले सोच्नु भइरहेको होला। त्यो हरिण चाहिँ त्यो पाठा चाहिँ त्यो हरिणको अति नै माया लाग्दो एउटा आफ्नो सन्तान थियो भनेर तपाईले भनिरहनु भएको होला। यो सत्य कुरो हो, तर सबैभन्दा मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि त्यो हरिणको चाहिँ बाँच्नु पनि त्यो हरिणले कति वर्ष बाँच्थ्यो होला? यदि उसलाई त्यो फाइट गरेर लडेर केही गरेर बच्नु हो भने पनि त्यो हरिण कति वर्ष बाँच्थ्यो होला? एक दिन त ऊ छिटै मर्नुपर्छ। तर त्यो हरिणले यो सोचे कि मेरो बच्चा चाहिँ अहिले पाठै छ, यसले जिउनु पर्ने छ धेरै, यसले गर्नुपर्ने छ धेरै, यसले सिक्नु पर्ने छ धेरै, यसले हाम्रो वंशलाई बढाउनु पर्ने छ धेरै, यसले केही कुरो गर्नु छ, यसको उमेर धेरै छ, म भन्दा अझै धेरै वर्ष यो बाँच्छ भन्ने त्यो सोच त्यो हरिणको मस्तिष्कमा आएको कारणले गर्दा त्यो हरिणले आफ्नो पाठालाई बचाउँदाखेरि त्यो हरिणले आफ्नो प्राणलाई त्यागेको छ। येशूले पनि त्यसै गरेर तपाई अनि हाम्रो जीवनबाट परमेश्वरको महिमाको काम होस्, परमेश्वरको महिमाको राज्यको काम होस् भनेर येशू ख्रीष्टले आफूलाई कल्वरी क्रुसमा समाप्त गर्नुभयो ताकि भावी आउने मेरा जवान भाइ बहिनीहरूले, भावी आउने मेरा जवान जेनेरेसन, न्यू जेनेरेसन भाइ बहिनीहरूले चाहिँ उनीहरूको उमेर अनुसारले उनीहरूले परमेश्वरको राज्यको चाहिँ बिल्ड अप गर्दै जाओस् भनेर परमेश्वरले तपाईँ अनि हाम्रो निम्ति उहाँले कल्वरी क्रुसमा आफूलाई समाप्त गर्नुभएको। तर हामीले के गरिरहेको छौँ? परमेश्वरले चाहनु भए अनुसार हाम्रो विश्वासलाई बिल्ड अप गरिरहेको छौँ? त्यही लागि भन्छु म तपाईहरूलाई, बिल्ड योर बिलिभ इन गॉड। है, गर्व गर्नेले प्रभुमै गर्व गरोस्, म तपाईहरूलाई म भन्न चाहन्छु। अनि यहाँनिर म तपाईहरूलाई यहाँ एउटा खण्ड छ, म त्यो खण्डमा म तपाईलाई लान चाहन्छु। अनि यहाँनिर यहाँनिर भन्छ यशायाको पुस्तक 60 को 1 पदले भन्छ है, यशायाको पुस्तक 60 को 1 ले भन्छ, उठा प्रकाशमान हो, तिम्रो समय आएको छ। अब जवान भाइ बहिनीहरू, अबको युथहरू, अहिलेको नयाँ जेनेरेसनहरू उठेर प्रभुको निम्ति केही गर्ने समय आइसकेको छ। अब हामीले केही गर्नुपर्छ प्रभुमा, प्यारालाइसिस भएर होइन, अझै केही गर्नु नसक्ने भएर होइन। हरेकलाई परमेश्वरले आफ्नो आफ्नो वरदान दिनुभएको छ, त्यो वरदानलाई प्रयोग गरेर प्रभुमा अगाडि बढाऊ, प्रभुको
राज्यलाई बढाउँ, प्रभुको कामलाई बढाउँ, एउटा महत्त्वपूर्ण युथ भएर अगाडि बढौँ। तपाईहरूले जस्तै हामीले पनि एकपल्ट युथको समय हामीले पनि बिताएको छौँ, एउटा जवानको उमेर हामीले पनि बिताएको छौँ र हामीले पनि तपाईहरूले जस्तै सङ्घर्ष गर्दै अगाडि बढेका छौँ। तपाईहरूको प्रशस्त समय छ, उमेर छ, बेला छ, धेरै मित्रहरू छ। सबैजना भएर ख्रीष्टको काम गर्नुहोस्, जगाउनुहोस्, जागृति गराउनुहोस्। अनि बाइबलमा यहाँनिर भन्छ है, प्रस्थानको पुस्तक 17 अध्यायमा 14 र 15मा भन्छ, त्यहाँनिर भन्छ परम प्रभु मेरो झण्डा हुनुहुन्छ। प्रस्थानको पुस्तक 17 अध्याय 14 र 15मा तपाईँले हेर्न सक्नुहुन्छ, परम प्रभु चाहिँ मेरो झण्डा हुनुहुन्छ। ही इज माई विनर। उहाँ चाहिँ हाम्रो झण्डा हुनुहुन्छ, उहाँमा चाहिँ हाम्रो विजय छ। हरेक जवान जवानीको, हरेक प्रभुका छोराछोरी, हरेक जसले प्रभुको निम्ति म केही गर्छु भन्नेको निम्ति परमेश्वर चाहिँ उनीहरूको निम्ति झण्डा हो। जसले परमेश्वरको झण्डा बोकेर काम गर्छ नि, त्यो मान्छे कहिले पनि शर्ममा पर्दैन, तर त्यसले परमेश्वरको महिमामा, अर्को महिमामा थपिँदै त्यो अगाडि बढ्नेछ। त्यसले परमेश्वरको राज्यमा आउने बन्धनहरूलाई तोड्दै त्यो अगाडि बढेर जानेछ। यहाँनिर म तपाईहरूलाई एउटा आयुबको पुस्तकमा यहाँनिर तपाईँ अनि हामीले पाउँछौँ है। आयुबको पुस्तकमा हामीले यहाँनिर पाउँछौँ 8 अध्यायको 11 पदमा है, यस्तो समयहरू आउनेछ जवान भाइ बहिनीहरू, यस्तो खालको समय आउनेछ जवान भाइ बहिनीहरू, यस्तो खालको समस्या आउनेछ साथी हो। आमोसको पुस्तक 8 अध्यायको 11 पद अनुसार चाहिँ यो पृथ्वीमा एक दिन परमेश्वरको वचनको सुन्नेको अनि काल लाग्नेछ भन्छ। एक दिन परमेश्वरको वचन सुन्नेको अनि काल, एक दिन परमेश्वरको ज्ञानलाई रिसिभ गर्नेको अनि काल लाग्नेछ। त्यतिखेर जवान जवानीहरू मुर्छा परेर ओल्लो समुद्र र पल्लो समुद्र, ओल्लो छेउ र पल्लो छेउ परमेश्वरको ज्ञानलाई खोजी हिँड्नेछ, तर पाउने छैन, किनभने त्यतिखेरसम्म परमेश्वरको वचनको अनिकाल फैलिसकेको हुन्छ। त्योभन्दा अगाडि नै तपाईँ अनि हामीले परमेश्वरको काम गर्नु बाँकी छ। त्योभन्दा अगाडि तपाईँ अनि हामीले परमेश्वरको काम गर्नुपर्छ। त्यही लागि आमोसको पुस्तक 8 अध्यायको 11 पदले भन्छ अनिकाल, परमेश्वरको वचनको अनिकाल आउँछ। न त्यो अन्नको न त्यो पानीको, तर परमेश्वरको वचन सुन्नेको अनिकाल आउनेछ। त्योभन्दा अगाडि नै तपाईँ अनि हामी चाहिँ तृप्त भएर आफ्ना सबै साथीहरूलाई पनि तृप्त बनाउनु पर्छ। अनि परमेश्वरको महिमा त्यहाँ हुनेछ। र यहाँनिर भन्छ आमोसको पुस्तक 23 अध्यायको 12 पदले भन्छ, आमोसको पुस्तक 23 अध्यायको 12 पदले भन्छ है। अनि यहाँनिर भन्छ कि मैले दैनिक खाने भोजन भन्दा पनि परमेश्वरको वचन चाहिँ मैले मेरो हृदयमा सञ्चय गरेको छु भन्छ आमोसले। मैले दैनिक भोजन कति खान्छु? बिहान खान्छु, बेलुका खान्छु, 12 बजी खान्छु, दिउँसो खान्छु, बेला बेला खान्छु, साथीले दिएको बेलामा खान्छु, घुम्नु जाँदा खान्छु, मिठो भेट्दा खान्छु, कसैले दियो भने खाइहाल्छु। खानुको कुनै टुङ्गो छैन, जतिखेर पनि हामी खान्छौँ। अनि आमोसको पुस्तक 23 अध्यायले यहाँनिर तपाईँ अनि हामीलाई 12 पदमा भन्छ मैले दैनिक खाने भोजन भन्दा पनि परमेश्वरको वचन चाहिँ मेरो हृदयमा सञ्चय गरेर राखेको छु। हामी होशियार गरौँ, होशियार रहौँ। परमेश्वरको त्यो अनिकालको समय आउनुभन्दा अगाडि नै हामी तृप्त भएर चाहिँ बलवान भएर हरेक प्रकारको परिस्थितिमा युद्ध गर्ने जवान भएर जिउनु हामी सबैलाई आवश्यक छ। त्यही लागि मत्तीको पुस्तक 6 अध्यायको 29 पदले भन्छ है, मत्तीको पुस्तक 6 अध्यायको 29 पदले भन्छ जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। तपाईले धन केलाई बनाउनु भएको छ? तपाईले आफ्नो धन केलाई बनाउनु भएको छ? तपाईको परिवारमा हामी जवान भाइ बहिनीको कोठामा आमा बाबाले धन र सम्पत्तिको दरेस र बक्सा कहिले पनि राख्दैनन्। हाम्रो परिवारमा धन र सम्पत्तिको बक्सा र पोका आमा बाबाको कोठामा राखेको हुन्छ, अरू ठाउँमा राख्दैन। किन भन्दाखेरि चाहिँ आमा बाबाले त्यसलाई सुरक्षा दिनु सकेको कारणले गर्दा आमा बुवाले त्यो सम्पत्तिलाई आफ्नो सिरानमा या आफ्नो कोठामा राखेको हुन्छ, जतासुकै राख्दैनन्। किन भन्दा उसको मन त्यो धनमा हुन्छ। अनि बाइबलले भन्छ
जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन। परमेश्वरको वचनलाई तपाईँ अनि हाम्रो धनलाई सम्झेको छ भने हाम्रो मन यहाँ हुन्छ। त्यही लागि म तपाईँलाई भन्न चाहन्छु, वे वी आर हियर। किन हामी यहाँ छौँ? के कारणले गर्दा हामी यहाँ छौँ? अब हामीले के गर्नुपर्ने हो त? परमेश्वरले तपाईँ अनि हामीलाई अबको यो 21औं शताब्दीको जेनेरेसनमा, अबको यो 21औं शताब्दीको जेनेरेसनमा धेरै धेरै नयाँ नयाँ टेक्निकलको कुराहरूलाई स्थापित भएको देशमा तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले उहाँको झन्डा बोकेर काम गर्नुको निम्ति उहाँले हामीलाई आह्वान गर्नुहुन्छ। उठा, प्रकाशमान हो, तिम्रो समय आएको छ। परमेश्वरको वचन सुन्न र बोल्नको निम्ति तत्पर रह र सम्पूर्ण शरीरको अंग र प्रत्यङ्गबाट उहाँको महिमाको काम गर। हालेलुया, ग्लोरी टु गॉड, ग्लोरी टु गॉड, ग्लोरी टु गॉड। परमेश्वरलाई महिमा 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 होस्, परमेश्वरलाई प्रशंसा होस्। यहाँनिर परमेश्वरले तपाईँ अनि हामीलाई भन्नुहुन्छ, अघि हाम्रो परमेश्वरको दासले पनि हामीलाई भनिरहनु भएको थियो, एउटा नानी चाहिँ है 2-2.5 वर्षको 2-2.5 महिनाको वर्षको नानीलाई एउटा गरिब परिवारले 3000 मा बेचेको कुरा उहाँले अघि भनिरहनु भएको थियो हाम्रो जेम्स भाइले। अझ त्यो कुरा हामीले इन्डियाको पास्टर सञ्जीव शर्माको मुखर बिन्दुबाट हामीले सुन्यौं अनि उहाँले भन्नुहुँदै थियो, यो चाहिँ एउटा हटेस्ट न्यू म तपाईहरुलाई आज भन्दैछु भनेर आजको विश्रामको संगतिमा हामीलाई भन्नुहुँदै थियो, ताकि इन्डियामा एउटा भोकमरीको बेलामा यो लकडाउनको समयमा एकजना मान्छेले 3000 मा इन्डियन रुपीस 3000 मा 2.5 वर्षको नानी किन्यो, 2.5 वर्षको नानी बेच्यो भन्छ। कस्तो गरिबी, कस्तो अवस्था, आफ्नो गर्वको नानीलाई बेच्ने अवस्था आयो। तपाईले पनि आफ्नो हृदयको बच्चालाई शैतानको हातमा बेचिरहनु त भएको छैन? तपाईको त्यो भित्री आत्मा, परमेश्वरले दिनुभएको आत्माको त्यो बिउ चाहिँ तपाई अनि हामीले शैतानलाई त बेचिरहेको छैनौं। होस् गर्नुहोस्, त्यो शैतानलाई त्यति सस्तोमा महत्त्वपूर्ण मूल्यवान आत्मालाई समर्पण नगर्नुहोस्। उठ्नुहोस्, प्रकाशमान हुनुहोस्। तपाईको समय आएको छ, हरेकको समय आएको छ, तपाईको जीवनमा समय आएको छ, तपाईको घरमा समय आएको छ, तपाईको व्यक्तिको रूपमा समय आइसकेको छ परमेश्वरको काम गर्ने। हामी सबै एक दिन बुढो भएर जान्छौँ, सबै फुलेर जान्छ, चौरी पर्छ, आँखा देख्दैनौ। अलिक दिनदेखि म यो बाइबल पढ्नु सक्दिनँ प्रिय, किनभने मेरो आँखाको ज्योतिले काम गर्दैन, पावर चाहिन्छ। अझै समय बित्दै गएपछि यो पावर पनि मलाई काम गर्दैन प्रिय, यो आत्माले पनि मलाई काम गर्दैन। त्यतिखेर मैले के गर्ने? त्यतिखेर चाहिँ मैले भन्नु प्रभुलाई, प्रभु मलाई आँखा र ज्योति दिनुहोस् न, म तपाईको वचनलाई पढ्ने छु। त्यतिखेर मैले भन्नु, त्यतिखेर मैले त्यो बिन्ती गर्नु, मलाई आँखामा ज्योति दिनुहोस् न, मैले तपाईको वचन पढ्नु धेरै बाँकी छ। तपाईँ र मेरो बोलीमा लर्खर आउँछ, तपाईँ र मेरो बोलीमा भाइब्रेसन आउँछ, तपाईँ अनि हाम्रो बोली एक दिन क्लियर आउँदैन। त्यतिखेर चाहिँ हामी भन्छौँ, प्रभु मलाई आवाज दिनुहोस् न, मेरो घाँटी भित्रै सुकेको छ, शब्दै फुट्दैन। किन भन्दा मुखमा दाँत हुँदैन, सबै झरी सकेको हुन्छ प्रिय। अनि झरेको मुखले कसरी प्रचार गर्ने, कसरी प्रार्थना गर्ने, कसरी बाइबल अध्ययन गर्ने? उठा, यही हो बेला। वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, संगतिमा जानुहोस्, मण्डलीलाई सहयोग गर्नुहोस्, पास्टरलाई सहयोग गर्नुहोस्, मण्डलीको खाँबो भएर उदाहरणीय मण्डलीको एउटा असल छोरा छोरी मण्डलीको जिम्मेवारी व्यक्ति बनिनुहोस्। त्यसलाई भन्छ जवान। जसले परमेश्वरको निम्ति केही गर्छ त्यसलाई भन्छ जवान। जसले परमेश्वरको निम्ति आफूलाई आत्मामा बढाएर परमेश्वरको महिमाको काम गर्छ त्यसलाई भन्छ आफ्नो पसिनाको कमाई। त्यसले कसैको कमाईमा बाँच्नु पर्दैन, उसले आफ्नो आत्माको विश्वासद्वारा परमेश्वरको महिमा उसले गर्नेछ। अहिले हामी भन्छौँ स्पिकर सञ्जीव शर्मा, स्पिकर है, विभिन्न नामहरू लिन्छौँ। त्यो नाउँमा एक दिन रिप्लेस हुन्छ, त्यो ठाउँमा एक दिन रिप्लेस हुन्छ।
त्यो ठाउँमा एक दिन रिप्लेस हुन्छ, त्यो जग्गामा त्यो नाउँमा एक दिन रिप्लेस हुन्छ। तपाईहरू नै त्यो रिप्लेसमेन्ट ठाउँमा हुन्छ। तपाईहरू नै त्यो ठाउँमा गएर बस्नुहुन्छ। तपाईहरू नै त्यो ठाउँमा गएर परमेश्वरको सेवकाईमा अडिनुहुन्छ। त्यसकारण गर्दा अहिले चाहिँ हो सिक्ने बेला रिप्लेसको लागि। त्यतिखेर पुरानो बित्दै जान्छ, नयाँ जेनेरेसनले त्यो पदले सम्हाल्दै आउँछ। तर त्यो सम्हाल्नुको निम्ति अहिले चाहिँ नियुक्ति हुनुपर्छ, जागिनुपर्छ, उठ्नुपर्छ, बिउतिनुपर्छ। त्यही लागि परमेश्वरले भन्छ, सामुएलले भन्छ, लर्ड आई एम हियर। फेरि भन्छ, सामुएल वेयर आर यु? लर्ड आई एम हियर। तपाईले पनि भन्नुहोस्, म यहाँ किन छु? अहिले भन्दाखेरि तपाईले मनमा सोच्नुहोस्, म यहाँ अहिले किन छु? मैले किन परमेश्वरको वचन सुनिरहेको छु? मैले किन अहिले यो घडी, यो समय, यो टाइममा यो डिभाइसको अगाडि परमेश्वरको छोराको मुखरबिन्दुबाट निक्लेको आवाजलाई सुनिरहेको छु? वाइ आई एम हियर राइट नाउ? तपाईले सोच्नुहोस्, किनभने तपाईको समय आएको छ। परमेश्वरले तपाईलाई चलाउनुहुन्छ। परमेश्वरले तपाईबाट उहाँको काम गर्न चाहनुहुन्छ। त्यही लागि यहोशुलाई परमेश्वरले भन्नुहुन्छ, तँ किन हेरिरहेको छस्? मूसा मरिसक्यो, अब मूसाको सट्टामा तैँले काम गर्नुपर्छ। तेरो निम्ति सुरक्षाको निम्ति तँलाई म पित्तल र काँसाको बार लगाइदिनेछु। दुश्मनले तँलाई छुने छैन। हरेक जवान जवानीमा, हरेक युथहरूमा परमेश्वरको काम गर्नु चाहने भाइ बहिनीको जीवनमा शैतानको आक्रमण भए तापनि त्यसको कुनै हानि गर्ने छैन, किनभने त्यसले परमेश्वरको झण्डालाई बोकेको हुन्छ। Let's do something for the glory of God. केही गरौँ हामी परमेश्वरको महिमाको निम्ति, केही हौँ हामी परमेश्वरको निम्ति, केही गरौँ हामी परमेश्वरको निम्ति, बाँचौँ त परमेश्वरको निम्ति। आमेन। मरौँ त तपाईको निम्ति लाभ हो, मर्नु त मेरो निम्ति लाभ हो, बाँचौँ त ख्रीष्टको निम्ति। केही गरौँ हामी, केही गरौँ तपाईँ हामी सबैजना मिलेर, किनभने जवानहरूको समय प्रशस्त तपाईको निम्ति फिल्ड छ। फसलहरू प्रशस्तै छ भन्नुहुन्छ येशूले। फसलहरू प्रशस्तै छ भन्नुहुन्छ येशूले। खेतालाहरू थोरै छन्, खेतालाहरू थोरै छन्, तर फसलहरू प्रशस्तै छन्। There is a lot of things to do for the glory of God. त्यो धेरै छ परमेश्वरको निम्ति गर्नको निम्ति, तर खेतालाहरू थोरै छन्। ती थोरै खेतालाहरूमा तपाईको गन्ती आउन सकेको होस्। ती थोरै खेतालाहरूको नाउँमा तपाईको गन्ती आउन सकेको होस् र तपाईले परमेश्वरले तपाईको राज्यमा तपाईले गर्नुभएको काममा परमेश्वरले निहाल्नुहुन्छ। मात्रै तपाईले परमेश्वरको निम्ति अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईको निम्ति केही गर्नुहुन्छ। तपाई परमेश्वरको निम्ति बोल्नुहोस्, परमेश्वरको निम्ति केही गर्नुहोस्, परमेश्वरको निम्ति केही बन्नुहोस्। तपाईको आवश्यकताको निम्ति परमेश्वरले सोच्नुहुन्छ। तपाई परमेश्वरको निम्ति सोच्नुहोस्, तपाई परमेश्वरको निम्ति गर्नुहोस्, तपाई परमेश्वरको निम्ति बोल्नुहोस्। तपाईको निम्ति परमेश्वरले गर्नुहुन्छ अनि तपाईको निम्ति परमेश्वरले गर्नुहुन्छ। प्रिय, म जहिले पनि यो एउटा कुरा भन्ने गर्छु सबैलाई, म जहिले पनि यो एउटा कुरा भन्ने गर्छु सबैलाई, हामी सबैजनालाई फुलबारी मनपर्छ। प्रिय, हामी सबैजनालाई फुलबारी मनपर्छ, तर हामी सबैजनालाई फुलबारीमा पानी हाल्न मन पर्दैन। हामी सबैजनालाई फुलबारी मनपर्छ, तर हामी सबैजनालाई फुलबारीमा पानी हाल्नु मन पर्दैन। प्लिज, जवान जवानी भएर जिउनु सबैलाई मनपर्छ, तर जवान र जवानी भएर असल काम गर्नको निम्ति थोरै मात्रै अगाडि बढ्छ। माइट बी द्याट इज यु। हुनसक्छ तपाईले परमेश्वरको निम्ति केही गर्नुहुन्छ, हुनसक्छ तपाईले परमेश्वरको निम्ति आफ्नो जीवनमा परमेश्वरको वचनको पानीले भर्नुहोस् र केही गर्नुहोस् परमेश्वरको निम्ति। उठ्नुहोस्, झण्डा खडा गरिदिनुहोस् परमेश्वरको। म यही आशीर्वाद, यही प्रार्थना गर्छु ताकि तपाईको हृदयमा परमेश्वरको नयाँ काम गर्नुहोस्। बोल्नुहोस् त परमेश्वरको निम्ति, बाँच्नुहोस् त परमेश्वरको निम्ति। यहाँहरूलाई म बधाई दिन चाहन्छु।
यहाँहरूको निम्ति म सधैँ म प्रार्थना गर्छु। म एउटा मण्डलीको अगुवा र पास्टरको एउटा जिम्मेवारी पनि हो, ताकि हाम्रो आउने पछिका भावी पिढी जवान भाइ बहिनीहरूले हामीले भन्दा पनि महान परमेश्वरको काम गर्न सकेको होस्। हालेलुया, परमेश्वरलाई महिमा होस्। यहाँहरूको जीवनबाट परमेश्वरको महान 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 काम गरेको। ग्लोरी टु गॉड, ग्लोरी टु गॉड, ग्लोरी टु गॉड, ग्लोरी टु गॉड। थ्याङ्क यू। सम्पूर्णलाई जय मसीह, परमेश्वरको महिमा भएको होस्। यहाँको समयको निम्ति जय मसीह, जय मसीह, जय मसीह। हालेलुया, हालेलुया।